नमस्कार साथीहरू, सेयर मार्केटमा रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा तपाईँहरूले थम्बनेल देखे जस्तै एसआरएल हुनेहरूलाई एकदमै गुड न्युज छ। प्लस एसआरएलसँगै अरू तीन चारवटा कम्पनीहरू मैले आज फ्लासिस गर्नेछु होइन। तिनीहरू ती कम्पनीहरूले चाहिँ क्लियर कट रूपमा चाहिँ बाई सिग्नल दिइसकेका छन् है। तिनीहरूको अब होइन प्रोफिट कति बुक चाहिँ कति हुनसक्छ र तिनीहरूको चाहिँ सपोर्ट एरिया चाहिँ कति छ अर्थात् स्टप लस चाहिँ कतिसम्म हुनसक्छ भनेर आजको भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ सुरुमा आज हामी नेप्सेको एनालाइसिस एकचोटि हेरौँ, नेप्से आज कसरी चल्यो भन्ने सन्दर्भमा। अब नेप्से इन्डेक्स आज चाहिँ 2760.21 चाहिँ क्लोज भएको छ। पोइन्ट वाइज हेर्ने हो भने 22.14% वृद्धि भयो भने पर्सेन्टेजको हिसाबले चाहिँ 0.80% मात्रै वृद्धि भएको छ। अब टर्न ओभरको कुरा गर्ने हो भने 11,31,52,7,127 चाहिँ टर्न ओभर आएको छ आज है। अब 143 कम्पनी लगानीकर्तालाई कमायो भने गुमाउने कम्पनीहरू 92 कम्पनी छन् भनेपछि अनचेन्ज भने 9 कम्पनीको चाहिँ कुनै चेन्ज भएको छैन है। अब त्यो मध्येमा चाहिँ अब टप गेनरमा चाहिँ यस टप गेनरमा चाहिँ एसएमबी भयो होइन, एसएलबिएसएल भयो, जिएलबिएसएल, एमएलबिएस होइन, एसएचएलबी, एमबिएल, एनएबिबिसी, केबिएसएल, सिवाइसिएल, जिएफसिएल लगायतका कम्पनीहरूले कमायो भने गुमाउने कम्पनीमा टप लुजर कम्पनीहरूमा चाहिँ इएचपिएल भयो, एसएफसिएल भयो, एसजिआइसी भयो, डिएचपिएल भयो, एसपिडिएल, जिआरडिबिएल भयो, दोर्दी भयो, दोल्ती, केआरबिएल, एसजिएससी लगायत कम्पनीहरूले चाहिँ आज गुमाएका छन्। अब धेरै टर्न ओभर आउने कम्पनीमा चाहिँ सास भयो, एचआरएल भयो, एएचपिसी भयो, एसएचपिसी, एसएफसिएल भयो, एसएचइएल, एनएलजी, एसजिआइसी होइन, एकेपिएल भयो, एनजिपिएल लगायत कम्पनीमा धेरै टर्न ओभर आएको थियो भने टप भोल्युम आउने कम्पनीमा चाहिँ अब एचआइडिसिएलको चाहिँ प्रमोटर सेयर भयो होइन, त्यसपछि एएचपिसी, एसएचइएल भयो, सास, एकेपिएल, केबिएल, एपी अपी भयो, एमबिएल भयो, ऊर्जा, एसएचपिसी लगायत कम्पनीहरू चाहिँ टप भोल्युम आएको थियो। अब टप ट्रान्जेक्सन हुने कम्पनीमा चाहिँ एचआरएल भयो, सास भयो, एएचपिसी, एसएचएल, अपी, एसएफसिएल, एकेपिएल, एसजिआइसी, एमबिजेसी, अपर लगायतका कम्पनीहरू चाहिँ टप ट्रान्जेक्सन भएका छन् है। आजको टर्न ओभरको कुरा गर्ने हो भने 11,31,52,7,127 रुपियाँको आज टर्न ओभर आएको छ भने टोटल टोटल ट्रेडेड सेयर भनेको 2,45,57,130 किता चाहिँ टोटल सेयर ट्रेड भएको छ। अब टोटल ट्रान्जेक्सनमा चाहिँ 1,13,964 सेयर चाहिँ ट्रान्जेक्सन भयो भने टोटल स्क्रिप्टेड भने 302 स्टक चाहिँ ट्रेड भएको थियो। मार्केट हेर्ने हो भने अब सुरुवाती चरणमा जो राम्रै बढेको छ है, मार्केट चाहिँ राम्रो बढिरहेको थियो। अब यसको अलिकति घटेको भनेको 2 बजेदेखि अलिकति यहाँ डाउन आयो है, 2 बजेदेखि चाहिँ मार्केटमा अलिकति सेलिङ प्रेसर बढ्यो होइन। त्यसपछि चाहिँ 2:46 बजेबाट चाहिँ लगभग 2:43 बजेबाट अलिकति एकोमोडेट चलेर अब यहाँ मार्केट चाहिँ माथि बढ्दै गयो। फेरि यहाँ करेक्सन आएर फेरि लास्ट टाइममा चाहिँ बढेर चाहिँ 2760 गएर मार्केट चाहिँ के भयो क्लोज भयो। टेक्निकल एनालाइसिसमा हेर्ने हो भने अब ओसिलेटरमा चाहिँ जोस बाईमा चाहिँ 5 छ, न्युट्रलमा 2, सेलमा चाहिँ 3 छ, ओसिलेटरमा चाहिँ होइन ट्रेन्ड फलोइङमा चाहिँ जो स्ट्रङ बाईमा छ है, यो पनि अब स्ट्रङ बाई सिग्नलमै छ। अब यो दुइटैको समरी मिलाएर चाहिँ यो स्ट्रङ बाईमा छ है, स्ट्रङ बाईमा छ यो टेक्निकल एनालाइसिसमा चाहिँ अब बाईमा 16 अनि न्युट्रलमा 2 र सेलमा चाहिँ 3 देखाएको छ यहाँ चाहिँ। अब आरएसआईमा हेर्ने हो भने न्युट्रलमै छ होइन, अनि त्यसपछि कमोडिटी च्यानल इन्डेक्समा चाहिँ सेल देखाएको छ, एडिएक्समा लो भोलिटी छ होइन, अनि डाइरेक्ट मुभमेन्ट इन्डेक्समा चाहिँ बाई सिग्नल छ, अनि रेन्ज अफ चेन्जमा चाहिँ बाई, अनि एमएसिडीमा पनि बाई छ, आरएसआईमा सेल। तपाईँ यो नेप्सेको समरी हो है। अब पिभट पोइन्टबाट हेर्ने हो भने फर्स्ट रेसिडेन्ट भनेको 2783, दोस्रो भनेको चाहिँ 2807, तेस्रो भनेको 2831, अब पहिलो सपोर्ट भनेको 2735, दोस्रो सपोर्ट भनेको 2711 र तेस्रो सपोर्ट भनेको चाहिँ 2687 छ। अब यो त भयो नेप्सेको समरी है। अब मेरो कमेन्टको भिडियो कमेन्टमा आएका कमेन्टहरूलाई मैले हेर्दैछु। अब एचआरएलको चाहिँ एकदमै गुड न्युज आएको छ, एचआरएलको पनि क्लियर कट रूपमा बाई सिग्नल दिइसकेको छ है। यहाँ अब बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने यहाँ तपाईँको चाहिँ ठ्याक्कै मिडिल ब्यान्डभन्दा माथि गएर क्लोज भएको छ है, मिडिल ब्यान्डभन्दा माथि नै छ क्लोज भएको होइन। अब यसको पहिलो रेसिस्टेन्ट भनेको पहिलो टार्गेट भनेको हाम्रो 934 हुनेछ। अब दोस्रो टार्गेट भनेको हाम्रो चाहिँ 1000
तीन हुनेछ भने तेस्रो टार्गेटको कुरा गर्ने हो भने हाम्रो चाहिँ झन्डै 1060 चाहिँ हाम्रो तेस्रो टार्गेट रहन्छ है। अब सपोर्टको कुरा गर्ने हो भने पहिलो सपोर्ट भनेको हाम्रो चाहिँ यहाँ अब हाम्रो पहिलो सपोर्ट भनेको 851 होइन, अब यो 851 त्यसपछि दोस्रो सपोर्ट भनेको 812 हुनेछ, त्यसपछि अब त्यहाँबाट पनि अलिकति डाउनफल डाउन तल झर्न थाल्यो भने त्यसपछि तपाईँले चाहिँ स्टप लस गर्न सक्नुहुन्छ होइन। अब पहिलो टार्गेट हुने तपाईँको चाहिँ 934, दोस्रो 1003, तेस्रो चाहिँ 1060 हुनेछ भने अब स्टप लसको लागि चाहिँ 851 पनि हेर्न सक्नुहुन्छ, त्यसपछि दोस्रो सपोर्ट भनेको चाहिँ 812 पनि हेर्न सक्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँले चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। हामीले आरएसआईमा हेर्ने हो भने आरएसआई लगभग 61 छ होइन, अब त्यसपछि एमएफआई हेर्ने मनी फ्लो इन्डेक्समा हेर्ने हो भने जोस भोल्युमले चाहिँ 7 दिन थाल्या छ, भोल्युम आउन थाल्या छ होइन, जोस आरएसआईलाई चाहिँ भोल्युमले 7 दिँदैछ अहिले चाहिँ। अब यसको भोल्युम हेर्ने हो भने भोल्युम पनि जोस बढिरहेछ, हिजोभन्दा आज अलिकति बढेको छ होइन। अब हिस्टोग्राम हेर्ने भने हिस्टोग्राम पातलिरहेको छ एमएसिडीमा चाहिँ, एमएसिडीमा हेर्ने हो भने क्लियर कट रूममा चाहिँ बाई सिग्नल यहाँ दिइसकेको छ है, 21 चाहिँ लगभग यहाँ तपाईँ 22-25 भनेपछि यहाँ जो क्लियर कट रूममा बाई सिग्नल दिइसकेको छ तपाईँको चाहिँ एमएसिडीमा। अब एडीमा हेर्ने हो भने एडीमा लगभग एकुमुलेट हो कि भन्ने देखाइरहेको छ, वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ यो कम्पनीलाई पनि होइन। अब तपाईँ सेल टार्गेट अनि तपाईँको फर्स्ट टार्गेट सेकेन्ड टार्गेट भनेर मैले यहाँ चाहिँ भनिसकेको छु, यो हेर्नु होला, वाच लिस्टमा राख्नु होला। अब एनएलजीको हेर्ने हो भने अब एनएलजी पनि लगभग लगभग तपाईँको चाहिँ घट्ने बढ्ने श्रृङ्खला चलिरहेको, अब यहाँबाट जो बढिरहेकै थियो, अब आज पनि मिडिल ब्यान्ड भन्दा माथि नै रेड क्यान्डल बनेको छ, अप्पर ब्यान्डलाई छोएर अलिकति तल आएर क्लोज भएको छ यहाँ होइन। अब यसको फर्स्ट टार्गेटको कुरा गर्ने हो भने अब एनएलजीको तपाईँ पहिलो टार्गेट भनेको लगभग सानो टार्गेट छ, धेरै ठुलो मुभमेन्ट त छैन यहाँ होइन। अब जो पहिलो तपाईँले चाहिँ यसलाई कतिमा राख्न सक्नु, 1383 यसलाई चाहिँ राख्न सक्नुहुन्छ है। अब यसको पहिलो टार्गेट तपाईँले 1383 राख्नु होला, अब दोस्रो टार्गेट त त्योभन्दा माथि नै हुनेछ, पहिलो सपोर्ट भनेको 1319 हुनेछ, दोस्रो सपोर्ट तपाईँको चाहिँ 1287 र तेस्रो भनेको तपाईँले चाहिँ 1248 राख्न सक्नुहुन्छ होइन, स्टप लस अन्तरमा कुरा गर्ने हो भने। अब यसको आरएसआईमा हेर्ने हो भने आरएसआई लगभग 58 छ है, अनि त्यसपछि अब यसलाई चाहिँ 7 लगभग भोल्युमको 7 चाहिँ छैन, त्यति राम्रो चाहिँ 7 छैन है, भोल्युमको 7 चाहिँ छैन आरएसएमा चाहिँ, एमएसिडीमा चाहिँ लगभग सेल सिग्नलै छ। अब एडीमा हेर्ने भने एकुमुलेटमा चाहिँ डिस्ट्रिब्युट चलिरहेको है यहाँ, अब तपाईँले यो कम्पनीलाई चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ अब सर्ट टर्मको लागि हो भनेपछि। अरू कम्पनी छ तपाईँको एसपिआईएल है, सिद्धार्थ प्रिमियम इन्सुरेन्स लिमिटेड। अब यसको बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने बोलिन्जर ब्यान्डमा चाहिँ अप्पर ब्यान्डमा छ है, अप्पर ब्यान्डमै छ अहिले होइन, अब जो अप्पर ब्यान्डभन्दा माथि गएर पनि जो अप्पर ब्यान्ड नजिकै आएर क्लोजिङ भएको छ। अब यसको पहिलो टार्गेट भनेको 920 हुनेछ है, अब त्यसपछि दोस्रो टार्गेट भनेको 964, तेस्रो टार्गेट भनेको 1019 हुनेछ भने 850 है, 850 हुनेछ भने त्यसपछि तपाईँले चाहिँ योभन्दा अलिकति मुनि डाउनफल हुन थाल्यो भने त्यसपछि तपाईँले चाहिँ यहाँबाट चाहिँ सेल गर्न चाहिँ सक्नुहुन्छ यो कम्पनीको चाहिँ। अब सुपर ट्रेन 10/2 हेर्ने हो भने जस यहाँबाट चाहिँ सेल सिग्नल दिएको थियो, अहिलेसम्म बाई सिग्नल चाहिँ आएको छैन है, सुपर ट्रेनमा चाहिँ बाई सिग्नल आएको छैन, वेट एन्ड वाचमा चाहिँ बस्न सक्नुहुन्छ। आरएसआई हेर्ने हो भने आरएसआई तपाईँको 56 छ है, अनि त्यसपछि एमएफआई हेर्ने हो भने जोस यहाँमा चाहिँ भोल्युमले 7 दिएको छ है, अब त्यति धेरै भोल्युम चाहिँ आएको छैन, जो 7 दिएकै छ। अब यहाँको भोल्युम हेर्ने हो भने जो यहाँ पनि राम्रो भोल्युम आएको छ यहाँमा चाहिँ है, एसपिएलमा चाहिँ। अब एमएसिडीमा हेर्ने हो भने एमएसिडीमा चाहिँ क्लियर कट रूममा अस्ति नै बाई दिइसकेको छ है, 12 नै बाई सिग्नल दिएको छ, अहिलेसम्म सेल सिग्नल चाहिँ आएको छैन, बाई सिग्नल भ्यालिडै छ। अब त्यसपछि एडीमा हेर्ने हो भने एडीमा जो साइडवेज प्याटर्नमा छ है, अब यहाँबाट एकुमुलेट चढ्यो, त्यसपछि अब यहाँ आएर साइडवेज प्याटर्नमा बसिरहेको छ, अब तपाईँले यो कम्पनीलाई पनि वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है। अब त्यसपछि अरू कम्पनी छ मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड है, अब यो पनि आजको प्राइज अनुसार हेर्ने हो भने जो अप्पर ब्यान्डभन्दा माथि नै आएर क्लोजिङ दिएको छ होइन, एकदमै राम्रो छ। यहाँ भोल्युम पनि हेर्ने भने भोल्युम पनि एकदमै साथ दिएको छ है, भोल्युमले चाहिँ भोल्युम पनि राम्रो आएको छ। अब यसको फर्स्ट टार्गेट भनेको 373 हुनेछ है, अब त्यसपछि दोस्रो टार्गेट कुरा गर्ने भने 383 र तेस्रो टार्गेट भनेको 379, त्यसपछि त सिधै यो लगभग 434 भन्ने योभन्दा माथि नै हुनेछ। पहिलो सपोर्ट भनेको चाहिँ 338 है, दोस्रो सपोर्ट भनेको यसको 326 होइन, त्यसपछि तेस्रो सपोर्ट भनेको 311
यहाँमा यसको सपोर्ट एरिया छ 311 314 अब योभन्दा अलिकति मुनि आउँछ भने त्यसको तपाईँले चाहिँ यो सेल गर्न चाहिँ सक्नुहुन्छ। अब सुपर ट्रेन्डमा हेर्ने सुपर ट्रेन्ड 10x2 हेर्ने भने यहाँ तपाईँ ठ्याक्कै 22 सिग्नल दिइसकेको छ, एकदमै राम्रो 22 सिग्नल दिएको छ, भोल्युमले पनि साथ दिएको छ है। अब त्यसपछि हामी आरएसएममा हेर्छौँ भने आरएसएममा पनि 60 छ, आर 61 छ होइन। अब यसलाई चाहिँ भोल्युमको साथ छ कि छैन भन्ने सन्दर्भमा हेर्ने हो भने भोल्युम पनि एकदमै राम्रो साथ दिएको छ है, यसलाई चाहिँ 22 सिग्नल पनि भ्यालिडै छ। अब एमएसिडीमा हेर्ने हो भने एमएसिडीमा पनि लगभग यहीँबाट क्लियर कट रुममा 13 गते कार्तिक 13 गते नै कार्तिक 13 गते नै यहाँ 22 सिग्नल दिइसकेको छ, अहिलेसम्म 22 सिग्नल भ्यालिड नै छ। अब एडीमा हेर्ने हो भने एडीमा चाहिँ अहिले चाहिँ एकुमुलेट चलेर पनि अलिकति साइडवेज प्याटर्नमा हो कि जस्तो देखाउँछ। अब यो कम्पनीलाई पनि तपाईँले चाहिँ वाच वेट एन्ड वाचमा चाहिँ बस्न सक्नुहुन्छ है, वाच लिस्टमा यो कम्पनीलाई राख्न चाहिँ सक्नुहुन्छ। अब यसको पहिलो टार्गेट भनेको 736 चाहिँ पहिलो टार्गेट हुनेछ होइन, दोस्रो चाहिँ 746 एकदम सानो टार्गेट छ यसको होइन। त्यसपछि तपाईँको चाहिँ तेस्रो टार्गेट भनेको 759 चाहिँ तेस्रो टार्गेट हुनेछ है। अब त्योभन्दा माथि नै जानुहुन्छ भने त्योभन्दा माथि त अब यसको लगभग 780 चाहिँ यसको माथि नै हुन्छ, त्यसपछि होइन यो ब्रेकआउट गऱ्यो भने योभन्दा माथि नै जान्छ यो कम्पनी चाहिँ। अब यसको सपोर्ट हेर्ने हो भने पहिलो सपोर्ट भनेको 696 है, अब दोस्रो सपोर्ट भनेको 682 एकदम सानो सानो सपोर्ट छ यसको। अब त्यसपछि अर्को सपोर्ट हेर्ने हो भने 674 है। अब योभन्दा पनि यहाँ मुनि आउँछ भने सर्ट टर्मको लागि हो भने, अब लङ टर्मको लागि त मैले भनेन, सर्ट टर्मको लागि हो भने तपाईँले चाहिँ यहाँबाट चाहिँ सेल गर्न सक्नुहुन्छ यसलाई चाहिँ। अब यसको सुपर ट्रेन्डमा हामी हेरौँ भने सुपर ट्रेन्डमा चाहिँ अब जियोस बाई भ्यालिड छ है, बाई नै क्लियर कोटमा बाई दिएको छ, यहाँ रेड क्यान्डल बने पनि यहाँ चाहिँ यहाँ बाई दिइसकेको छ है, सुपर ट्रेन्डमा चाहिँ बाई नै छ। अब यसको आरएसआई हेर्ने हो भने आरएसआई चाहिँ 62 छ है। अब एमएफआईमा हेर्ने हो भने जियोस त्यति राम्रो चाहिँ भोल्युमले साथ दिएको छैन यसलाई चाहिँ, यहाँ पनि रेड रेड भोल्युम आएको छ है। अब जियोस त्यति राम्रो चाहिँ भोल्युम आएको छैन है। अब चाहिँ एमएससिडीमा हेर्ने भने एमएससिडीमा चाहिँ 22 सिग्नल भ्यालिडै छ है, भोल्युम चाहिँ राम्रै आएको देखाउँछ यहाँ चाहिँ हिस्टोग्राम चाहिँ। अब एडीमा हेर्ने हो भने अब डिस्ट्रिब्युट चलिरहेको देखाउँछ है, यहाँ डिस्ट्रिब्युट चलिरहेको छ यहाँ चाहिँ। अब तपाईँले कम्पनीलाई पनि वाच लिस्टमा चाहिँ राख्नु होला। अब युएनएचपिएल हेर्ने हो भने युनियन हाइड्रो पावर लिमिटेड, अब यसको पनि लगभग मिडिल ब्यान्डभन्दा माथि गएर रेड क्यान्डल बनेको छ है, जो ओपन प्राइस भन्दा क्लोजिङ प्राइस तल आएर क्लोज भएको छ यो चाहिँ। अब युएनएचपिएलको पहिलो टार्गेट भनेको लगभग 315 हुनेछ है, अब दोस्रो टार्गेट भनेको 321, तेस्रो टार्गेट भनेको 332 र चौथो टार्गेट भनेको अब त्यो 345। अब यसको पहिलो सपोर्ट भनेको चाहिँ 280, अब दोस्रो सपोर्ट भनेको 270, अनि तेस्रो सपोर्ट भनेको 262 र चौथो सपोर्ट भनेको अब यहाँबाट तपाईँले चाहिँ 250 झऱ्यो भने तपाईँले चाहिँ यहाँबाट चाहिँ सेल गर्न सक्नु, स्टप लस गरेर चाहिँ भाग्न चाहिँ सक्नुहुन्छ है। अब यसमा चाहिँ हामीले सुपर ट्रेन्डमा हेरौँ है, सुपर ट्रेन्डमा हेर्ने भने जोस यहीँबाट 22 सिग्नल भ्यालिड छ है, यहीँबाट दिएको छ 22 सिग्नल भ्यालिड नै छ। अब आरएसआईमा हेर्ने भने आरएसआई 62 छ होइन, अनि एमएफआई हेर्ने हो भने जोस अब सेलमा चाहिँ भोल्युम आएको देखाउँछ यहाँनिर है, सेलैमा भोल्युम आएको छ। अनि त्यसपछि एमएससिडीमा हेर्ने भने एमएससिडीमा 22 सिग्नल भ्यालिड नै छ अस्तिदेखि है, हिस्टोग्राम पनि राम्रै छ होइन। त्यसपछि अब एडीमा हेर्ने पनि यहाँ डिस्ट्रिब्युटर चलिरहेको है। अब एनएमबी ब्याङ्कको पनि हेरौँ होइन, अब बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने जियोस यहाँ मिडल ब्यान्ड नजिकै छ है, यहाँबाट अब अलिकति भए पनि जियोस मिडल ब्यान्ड नजिकै आएर क्लोजिङ दिएको छ अहिले होइन। अब यसको फर्स्ट टार्गेट भनेको 282, अब तेस्रो टार्गेट भनेको 288, तेस्रो टार्गेट भनेको सिधै तपाईँ 300 हुनेछ है एनएमबीको चाहिँ। अब सपोर्टको कुरा गर्ने भने पहिलो सपोर्ट भनेको 257, अब दोस्रो सपोर्ट भनेको 252 र तेस्रो सपोर्ट भनेको 242, अब योभन्दा मुनि आउनु थाल्यो भने स्टप लस गरेर तपाईँले चाहिँ सेल गर्न चाहिँ सक्नुहुन्छ है। अब सुपर ट्रेन्ड 10x2 हेर्ने हो भने अब यहाँ सेल सिग्नल दिएको छ है, अनि त्यसपछि अब आरएसआईमा हेर्ने हो भने अब भोल्युम त ठिकठिकै आएको छ, भोल्युम त्यति नराम्रो आएको छैन, भोल्युम राम्रै आएको छ, अस्ति नै अब यहाँ सेल सिग्नल दिएको थियो। अब आरएसआईमा हेर्ने भने आरएसआई 55 छ है। अब त्यसपछि एमएफआईमा हेर्ने हो भने यसलाई चाहिँ भोल्युम बाहेक त्यति चाहिँ मनी फ्लो इन्डेक्सले साथ दिएको देखिँदैन है। अब त्यसपछि एमएससिडीमा हेर्ने भने एमएससिडीमा जियोस 22 सिग्नल लगभग 70% चाहिँ 22 सिग्नल आउँदैछ है,
आइसकेका चाहिँ छैन, वेट एन्ड वाचमा छ यो कम्पनी चाहिँ। अब यो हिस्टोग्राम पनि पातलिँदै गएको छ। अब एडीमा हेर्ने हो भने एडी चाहिँ साइडवेज प्याटर्नमा छ है, यहाँबाट एकुमुलेट चले पनि यहाँबाट चाहिँ साइडवेज प्याटर्नमा गइरहेछ। अब यो कम्पनीलाई पनि कन्फर्म हुनु बित्तिकै अथवा बाई जोनमा चाहिँ बाई गर्नुको लागि रेडी हालतमा चाहिँ बस्न सक्नुहुन्छ। यो कम्पनीले कन्फर्मेसन दिएको चाहिँ छैन है। यति नै थियो आजको अपडेट। भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिन आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।